नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई इमोको माई रुमलाई कसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ, तपाईले कसरी इमो माई रुमलाई क्लोज गर्न सक्नुहुन्छ या बन्द गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। र यदि तपाईहरु इमोमा अनलाइन भोइस रुममा जोइन हुनुभएको छ भने कसरी त्यसलाई डिलिट गर्न सकिन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको माई रुमलाई बन्द गर्न सकिन्छ र कसरी अनलाइन भोइस रुमलाई पनि डिलिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको इमोलाई ओपन गर्नुहोस् र अब तपाईले क्रिएट माई रुमको एउटा अप्सन पाउनुहुन्छ। यदि तपाईले आफ्नो रुमलाई क्रिएट गर्न चाहनुहुन्छ या तपाईले क्रिएट गरिसक्नु भएको छ र यो रुमलाई बन्द गर्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिला तपाईले क्रिएट माई रुमको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर भिडियो या अडियो अप्सनलाई पाउन सक्नुहुन्छ। तपाईले अडियो अप्सनलाई सिलेक्ट गर्नुहोस्। यदि तपाईले भिडियो रुम गराउन चाहनुहुन्छ भने तपाईले भिडियोलाई पनि क्रिएट गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर ओके गर्नुहोस्। र अब तपाईको यहाँनिर रुम क्रिएट भइसकेको छ र अब तपाईले यहाँनिर कुन व्यक्तिहरूलाई जोइन गराउन चाहनुहुन्छ त्यसको लागि तपाईले तल दिएको एड फ्रेन्डको अप्सन पाउनुहुन्छ। तपाईले यहाँ एड फ्रेन्डको अप्सनमा क्लिक गरेर तपाईले आफ्नो इमोमा रहेका सम्पूर्ण साथीहरूलाई प्लसको आइकनमा क्लिक गरेर इन्भाइट गर्न सक्नुहुन्छ। तपाईले यदि स्टोरीमा पनि यो लिंकलाई शेयर गर्न सक्नुहुन्छ, तपाईले फेसबुकमा पनि शेयर गर्न सक्नुहुन्छ। र अब तपाईले यति गरिसकेपछि माथि दिएको इन्भाइट फ्रेन्डबाट पनि तपाईले आफ्नो ग्रुपलाई या आफ्नो रुमलाई शेयर गर्न सक्नुहुन्छ। र अब तपाईले यति गरिसकेपछि पुनः माथि दिएको आफ्नो प्रोफाइल नाममा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिरबाट आफ्नो ग्रुपको नामलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यहाँबाट आफ्नो ग्रुपको या आफ्नो रुमको एउटा आफ्नो मनपसन्द नामलाई एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस् र तपाईले यहाँनिर आफ्नो कुन साथीहरूलाई जोइन गराउन चाहनुहुन्छ तपाईले यहाँनिर फ्रेन्ड अल रुम मेम्बरलाई या तपाईले आफ्नो साथीलाई मात्रै माई फ्रेन्ड अनलीलाई मात्रै पनि गर्न सक्नुहुन्छ। यसको अलावा तपाईको ग्रुपमा या तपाईको रुममा तपाईको साथीहरु जोइन गरिसक्नु भएको छ र तपाईले कुरा गर्दै हुनुहुन्छ भने तपाईले तल दिएको लक रुमको अप्सनलाई अन गरेर तपाईले आफ्नो रुमलाई लक गर्न सक्नुहुन्छ। तपाईले यदि लक गर्नुहुन्छ भने तपाईको रुममा कुनै पनि अरु व्यक्तिहरु जोइन हुन सक्ने छैनन्। यसरी तपाईले आफ्नो रुमलाई क्रिएट गर्न सक्नुहुन्छ। र अब तपाईहरु पुनः ब्याक जानुहोस्। पुनः ब्याक गइसकेपछि तपाईले अब हेर्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा यस्तो अप्सन आउनेछ। यदि तपाईले यो अप्सनलाई या तपाईको आफ्नो रुमलाई बन्द गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, माई रुम भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले माई रुमको अप्सनलाई क्लिक गर्नुहोस् र यदि तपाईले आफ्नो रुममा तपाईको साथीहरुले कुरा गरिराखुन् भन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले माथि दिएको क्रस आइकनमा क्लिक गरेर तपाईले मिनिमाइज अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईको साथीहरु त्यहाँनिर कुरा गरिराख्न सक्नुहुनेछ। यदि तपाईले त्यो रुमलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईले पुनः माई रुमको अप्सनलाई क्लिक गर्नुहोस् र माथि दिएको क्रस अप्सनलाई क्लिक गरेर तपाईले तल दिएको एक्जिट अप्सनलाई क्लिक गर्नुहोस्। यसरी तपाईले आफ्नो रुमलाई बन्द गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो रुम क्रिएट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो रुमलाई पनि डिलिट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु आफ्नो इमो अकाउन्टमा अनलाइन भोइस रुममा जोइन भइसक्नु भएको छ भने पनि तपाईले यहीँबाट धेरै आसान तरिकाले अनलाइन भोइस रुमलाई पनि डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु यहाँनिर पुनः अनलाइन भोइस रुमको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर तपाईको वरपरमा रहेका सम्पूर्ण अनलाइन भोइस रुमहरु यहाँनिर देखाइनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईलाई यहाँनिर दुईटा अप्सन मिल्नेछ। तपाईले यहाँनिर पपुलर र न्यू अप्सनलाई पाउन सक्नुहुनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिरबाट कुनै पनि एउटा भोइस रुमलाई जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि म यहाँनिर एउटा भोइस रुमलाई सिलेक्ट गर्दछु र तपाईले यसरी कुनै पनि एउटा भोइस रुमलाई जोइन गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मनपसन्द भोइस रुमलाई जोइन गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले यति गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस् र अब तपाईले यदि आफ्नो कन्ट्रीमा बसेर कुनै अरु कन्ट्रीको भोइस रुमलाई पनि जोइन गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले अनलाइन भोइस रुमको साइडमा दिएको नेपाल अप्सन लोकेसनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिरबाट आफ्नो मनपसन्द कन्ट्रीलाई सिलेक्ट गरेर तपाईले कुनै पनि कन्ट्रीको भोइस रुमलाई जोइन गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर भारतलाई सिलेक्ट गर्दछु र अब तपाईले यहाँनिर इन्डियामा रहेका सम्पूर्ण भोइस रुमहरु यहाँनिर देखाइन्छ, जुन तपाईले
देख्न सक्नुहुन्छ। यहाँनिरबाट कुनै पनि एउटा भोइस रुममा म जोइन गर्दछु। यसरी तपाईले कुनै पनि एउटा भोइस रुममा जोइन गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिरबाट धेरै आसान तरिकाले गर्न सक्नुहुन्छ। यसरी तपाईले कुनै पनि एउटा भोइस रुमलाई सेलेक्ट गर्नुहोस् र अब तपाईले यिनी भोइस रुमलाई जोइन गरिसकेपछि पुनः तपाईहरु ब्याक जानुहोस्। यसरी तपाईहरु ब्याक जानुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनको होम स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईको भोइस रुमहरु यहाँनिर जोइन भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमो एकाउन्टमा तिनी रुमहरुलाई जोइन गर्न सक्नुहुन्छ। यदि तपाईले यिनी भोइस रुमलाई डिलिट गर्न चाहनुहुन्छ या बन्द गर्न चाहनुहुन्छ भने तपाईहरुले यहीबाट बन्द गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले जुन भोइस रुमलाई डिलिट गर्न चाहनुहुन्छ तपाईले त्यही भोइस रुमलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईले माथि दिएको 3 डटमा क्लिक गर्नुहोस् र तल दिएको ग्रुप इन्फर्मेसनमा क्लिक गर्नुहोस् र अब तपाईहरु तल जानुहोस् र तपाईले तल डिलिट एन्ड लिभको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले डिलिट एन्ड लिभको अप्सनलाई सेलेक्ट गर्नुहोस्। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमो एकाउन्टबाट कुनै पनि ग्रुपलाई डिलिट गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो इमो एकाउन्टमा जोइन भएका तिनी ग्रुपहरुलाई धेरै आसान तरिकाले डिलिट गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो मनपसन्द ग्रुपलाई एड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मनपसन्द ग्रुपलाई डिलिट पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।